हामी यति भइसकेपछि चाहिँ हामी के गर्छौँ, अब जनरली फुटिङको लागि चाहिँ बेसिकली चाहिँ फुटिङको जेसुकै भयो भने फुटिङको लागि चाहिँ डिजाइन प्रोसिड्युर के हेर्यो, त्यसपछि हामीले प्रोपोर्सनिङ कसरी गरिँदो रहेछ, उनीहरूको एरिया कसरी प्रोभाइड गरिँदो रहेछ डिफ्रेन्ट फुटिङको लागि चाहिँ भनेर पनि हेऱ्यो है यहाँभन्दा अगाडिको उसमा। अब त्यस पछाडि चाहिँ अब हाम्रो चाहिँ के आउँछ भने चाहिँ मैले डिजाइन अफ स्प्रेड फुटिङ है, डिजाइन अफ स्प्रेड फुटिङ भनेर छ यसमा चाहिँ स्प्रेड फुटिङ चाहिँ डिजाइन गरौँ। अब स्प्रेड फुटिङ भनेर चाहिँ फिगर हेर त यो छ है, हो हाम्रो चाहिँ सिम्पल स्प्रेड फुटिङ यस्तो पनि हुनसक्छ, यसलाई चाहिँ यो लेखेँ यसलाई चाहिँ हामीले यस्तो पनि हुनसक्छ स्पिड फुटिङहरू चाहिँ, अथवा चाहिँ तपाईँको स्पिड फुटिङलाई चाहिँ यस्तो पनि हुनसक्छ, मैले एबिसी लेखेँ। अब चाहिँ सुरुमा हामीले अघि मैले के भने यसको लागि चाहिँ एरिया अफ द फुटिङ निकाल्नु पऱ्यो, एरिया अफ द फुटिङ ए भनेर चाहिँ यो भने के हो एरिया फुटिङ, एरिया फुटिङ निकाल्नलाई चाहिँ अब मैले माथि हामीले प्रोपोर्सनिङ सिकाइसकेको छ मैले, त्यो चाहिँ एरिया फुटिङ ए भनेर चाहिँ के लिनु पऱ्यो, एरिया फुटिङ ए भनेको चाहिँ तपाईँको चाहिँ क्यु टोटल लोड कति छ, टोटल लोड कति आइरहेको छ कोलुममा, अर्को माथिबाट आइरहेको लोड है क्यु भनेको चाहिँ कोलुम लोड, माथिबाट आएको कोलुम लोड क्यु भनेको कोलुम लोड है, क्यु भनेको कोलुम लोड डिभाइडेड बाई चाहिँ के गर्न सक्यो ए एलाइबल बेरिङ क्यापेसिटी गर्न सक्यो है क्यु बाई क्युएनए, क्यु भनेको एलाइबल बेरिङ क्यापेसिटी है क्यु एनए भयो, अनि माथि चाहिँ एरिया कसरी निकाल्ने लेखिसकेको छ है। अब तपाईँ चाहिँ इफ द एरिया एक्चुअली प्रोभाइडेड इज मोर द एक्चुअल प्रेसर, इनकेस चाहिँ तपाईँको चाहिँ के छ भने एरिया चाहिँ प्रोभाइडेड भनेको हामीले प्रोभाइड गरेको एरिया चाहिँ हामीले चाहिँ योभन्दा धेरै प्रोभाइड गर्यो, यो चाहिँ हाम्रो एरिया रिक्वायर्ड भयो, इनकेस वी प्रोभाइड द एरिया ग्रेटर देन दिस एरिया, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ हाम्रो एक्चुअल प्रेसर है, एक्चुअल प्रेसर चाहिँ भनेको कस्तो केसमा हुन्छ, इफ एरिया इज ग्रेटर देन क्यु बाई क्युएनए भयो है, यस्तो छ भने चाहिँ अहिलेको एक्चुअल प्रेसर चाहिँ के गरेर क्यालकुलेट गर्छौँ हामीले टोटल क्यु बाई अब एक्चुअल एरिया कति छ, भनेको सिम्पल तपाईँ के भयो क्यु बाई एक्चुअल एरिया चाहिँ एक्चुअल प्रेसर आयो। अब यसमा चाहिँ तपाईँले यसलाई चाहिँ हामीले के भन्छौँ भने सिम्पल गरेर लेखौँ डिजाइन थोरै है, अब तपाईँको चाहिँ यसमा चाहिँ डिजाइन है, डिजाइन चाहिँ सिम्पल चाहिँ यसलाई चाहिँ डिजाइन युजिङ प्लेन कङ्क्रिट भन्नु भन्छ है, डिजाइन युजिङ प्लेन कङ्क्रिटमा चाहिँ अझ द थिकनेस अफ द फुटिङ इज फिक्स फर द कन्सिडरेसन अफ द प्रिभेन्सन टेन्सन अन द आउटर अन्डर साइड, भनेको हामीले थिकनेसलाई चाहिँ एक कन्सिडरेसनले फिक्स गर्छौँ, भनेको थिकनेस फिक्स गर्छौँ इज फिक्स्ड, के को आधारमा फिक्स गर्ने त थिकनेस, फर्स्टमा चाहिँ थिकनेस इज फिक्स है, टी भनेको थिकनेस है, थिकनेस इज फिक्स्ड बेस्ड अन अथवा अन कन्सिडरेसन अफ बेस्ड अन के को आधारमा चाहिँ थिकनेस फिक्स गर्ने टेन्सन अन द अन्डर साइड, टेन्सन किट गरेर नदिनेलाई चाहिँ फिक्स गर्ने टेन्सन अन अन्डर साइड, टेन्सन नआओस् भन्ने प्रोभिजनले चाहिँ हामी चाहिँ के गर्ने यो तपाईँको चाहिँ थिकनेस फिक्स गर्ने, तपाईँको थिकनेस फिक्स गरेपछि थिस इज केप्ट इक्वल टु ट्वाइस द प्रोजेक्सन भन्छ भनेर लेख्छु थिकनेस, त्यसपछि हाम्रो चाहिँ त विथ अफ फुटिङ थिकनेसलाई दिएपछि विथ अफ फुटिङ चाहिँ थिकनेस भनेको हाम्रो चाहिँ एरिया निकालिसक्यो, अब थिकनेस निकाल्छ विथ अफ फुटिङ चाहिँ के गर्ने चाहिँ विथ अफ फुटिङ इज डिटरमाइन्ड बाई विथ अफ फुटिङ इज डिटरमाइन्ड इज डिटरमाइन्ड बाई तपाईँको चाहिँ नर्मल प्रेसरलाई चाहिँ 45 डिग्रीमा चाहिँ डिस्ट्रिब्युसन गराएर चाहिँ निकालिन्छ, बाई 45 डिग्री डिस्ट्रिब्युसन अफ
डिस्ट्रिब्युसन अफ लोडिङ है डिस्ट्रिब्युसन अफ लोडिङ यसलाई भनेको पढाइको अर्थ कस्तो भयो भने जस्तै चाहिँ मैले यसलाई युज गरेँ यसो तपाईँको चाहिँ माथि यसरी चाहिँ फुटिङ आइरहेको छ यसरी चाहिँ तपाईँको कुलुमा आइरहेको छ कुलुमा आइरहेको छ अब यसलाई चाहिँ हामीले 40-50 यो यो बेसबाट चाहिँ हामीले यहाँनिर फुटिङ प्रोभाइड गर्नुपर्ने है भनेपछि हामी चाहिँ अब उसको फुटिङ प्रोभाइड गर्नको लागि चाहिँ अब 45 डिग्रीमा चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युट गर्नु भनेर भन्छौँ यसलाई चाहिँ यसरी डिस्ट्रिब्युट डिस्ट्रिब्युट गर्ने भन्छौँ अब यसलाई सर्टेन एलेभल बेरिङ प्रेसरसँग जानु पऱ्यो यसको एरिया निकालिसकेको छ हामीले है बिजनेसमा जानुभयो अनि यसलाई चाहिँ सिम्पल यस्तो प्रोभाइड गरेर यसलाई 45 डिग्री हुन्छ है यो 45 डिग्री हुन्छ अब तपाईँको चाहिँ यो जुन यस्तो स्लोप यस्तो खालको अथवा यस्तो खालको प्रोभाइड गर्न सकिन्छ तर होइन यसलाई चाहिँ सिम्पल राम्रो चाहिँ यसरी स्टेप फाउन्डेसन प्रोभाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ है धेरै धेरै सिमेट्रिकल गर्नुपर्छ यस्तो खालको फाउन्डेसन प्रोभाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ अब चाहिँ तपाईँको यहाँनिर उस वेस्टर्नमा उस यो चाहिँ टोटल उस भयो है यो चाहिँ उस भयो थिक्नेस भनेर चाहिँ हामीले केको आधारमा चाहिँ डिटेल डिटेलमा गयो टेन्सन चाहिँ नहोस् अनुहारको बेसको फाउन्डेसन चाहिँ टेन्सन नहोस् भनेर चाहिँ बेस गऱ्यो है टेन्सन चाहिँ नहोस् भनेर चाहिँ ख्याल गरेको अझै तपाईँको टेन्सन चाहिँ ट्वाइस त प्रोजेक्सन हुन्छ भनेर पनि भन्छ अब इनकेस चाहिँ हाम्रो तपाईँको चाहिँ यो पिसिसी नभएर आरसिसी प्रोभाइड गरेका छौँ भने आरसिसी भनेको चाहिँ हामीले रिइम्बर्समेन्ट प्रोभाइड गरेका छौँ भने भनेपछि यो तपाईँको चाहिँ के भयो यो चाहिँ तपाईँको कोलको उस भयो यो कोलको उस भयो अब तपाईँको चाहिँ माथिबाट आइरहेको चाहिँ लोड छ क्यु है त्यो क्युको कारण तपाईँको चाहिँ यसलाई हामी डिटेलमा हेरेन तर कुन कुन हामीलाई ठाउँकै ठाउँमा रहन्छ म्याक्सिमम् पन्चिङ सेयर कुन ठाउँमा लाग्छ भन्ने थाहा हुनुपर्छ म्याक्सिमम् पन्चिङ सेयर है म्याक्सिमम् पन्चिङ सेयरको रोक्सन थाहा हुनुभयो अनि तपाईँको चाहिँ म्याक्सिमम् डायगोनल सेयरको रोक्सन थाहा हुनुपर्छ अथवा म्याक्सिमम् बेन्डिङ वेको रोक्सन थाहा हुनुपर्छ नर्मल चाहिँ तपाईँको यो यो लोकेसन भनेर तपाईँको मैले तपाईँलाई भनेको चाहिँ लाग्छ यसरी यसमा मैले यो फर्स्ट टेस्टमा चाहिँ तपाईँको यहाँ चाहिँ म्याक्सिमम् पन्चिङ सेयर यसलाई चाहिँ हामी म्याक्सिमम् पन्चिङ सेयर भन्छौँ पन्चिङ सेयरको लोकेसन भयो म्याक्सिमम् पन्चिङ सेयर तपाईँको यो कुलुङकै एरियामा चाहिँ हामीले तपाईँको चाहिँ आरसिसी पल्सनु भएको छ यसलाई है मैले आरसिसी पल्सनु भएको छ आरसिसी पढ्दाखेरि तपाईँले डिजाइन अफ फाउन्डेसनमा डिजाइन अफ फाउन्डेसनमा है डिजाइन अफ फाउन्डेसनमा तपाईँको चाहिँ यो डेप्थ निकाल्ने बेलामा अथवा थिकनेस निकाल्ने बेलामा तपाईँको क्रिटिकल सेक्सन लिन्थ्यौँ नि क्रिटिकल सेक्सनको लागि चाहिँ बेन्डिङको लागि बेन्डिङको लागि चाहिँ मुभमेन्टको लागि चाहिँ तपाईँको चाहिँ अथवा म्याक्सिमम् बेन्डिङ मुभमेन्टको लागि चाहिँ कुन सेक्सन लिन्थ्यौँ तर चाहिँ एयर अफ द कुलुङलाई लिन्थ्यौँ है पर्जिङ्सहरूको लागि चाहिँ एयर अफ द कुलबाट डिवाइड टुलाई लिन्थ्यौँ सिम्पल त्यही कुरा भयो है तपाईँले तपाईँ पढिसक्नु भएको छ आरसिसीमा त्यही कुरा हो मैले त्यो पनि सरस्वती भन्ने त्यसलाई म्याक्सिमम् बेन्डिङ मुभमेन्टको लागि चाहिँ यो सेक्सन भयो क्रिटिकल सेक्सन यो चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् डायग्नोसिसको लागि चाहिँ म्याक्सिमम् डायग्नोस है डायग्नोसियरको लागि चाहिँ डायग्नोसियरको लागि चाहिँ यो भयो सिमल तपाईँको चाहिँ डिस्टान्स भनेको यो भनेको चाहिँ डिवाई टू हुन्छ है तपाईँको चाहिँ डिवाई टू हुन्छ अब तपाईँको चाहिँ यो भनेको चाहिँ डी हुन्छ यो भनेको चाहिँ डी हुन्छ तपाईँको डी भनेको के भनेर बुझ्नु पऱ्यो टेन चाहिँ यो सिम्पल तपाईँको डिजाइन अफ फुटिङ भनेर चाहिँ पढ्नु भएको छ नि आरसिसीमा डिजाइन अफ फुटिङ भनेर पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् क्रिटिकल कन्डिसनमा सियर्सको चाहिँ कुन अवस्थामा आउँथ्यो भन्ने कुरा गरिसकेका छन् अब तपाईँको चाहिँ आरसिसीमा डिजाइन अफ फुटिङको लागि चाहिँ रिइम्बर्समेन्ट कसरी प्रोभाइड गर्ने सबै कुरा देखिरहेका छन् म यहाँ चाहिँ मैले चाहिँ सिम्पल सिमेन्ट कम्प्लिटको लागि चाहिँ डिजाइन थिक्नेस निकाल्ने तरिका सिकाइदिएपछि सिकाएको थिएँ अनि प्रश्न के गर्ने भन्ने पछाडि चाहिँ तपाईँको यो आरसिसीको पनि एउटा सम्झाइ दिएँ आरसिसमा अलिकति पढिसक्नु भएको छ यहाँ चाहिँ रिइन्फोर्समेन्ट अनि तपाईँले चाहिँ के लेख्नु होला एक्जाममा आइआयो भने तपाईँको इङ्ग्लिसको त पढ्नु भएको छैन भने यति गरेर चाहिँ हामीले यो सबै के सेक्सनको लागि चाहिँ तपाईँको चाहिँ डिजाइन गरेर यस फर्मको कोड कोडबाट चाहिँ हाम्रो चाहिँ डिटेलिङ चाहिँ कोडमा भनेअनुसार चाहिँ हामीले के रिइन्फोर्समेन्ट डिटेलिङ गरेर चाहिँ हामीले डिजाइन गर्छौँ भनेर भन्नु होला यो सिम्पल तपाईँको चाहिँ यो स्पेसिफिकली तपाईँलाई आरसिसीमा पढिसकेको भन्नुपर्छ है
हामीले एसेसमा पढ्नु पर्छ, पुटिङको डिजाइनमा पढ्नु पर्छ। यो तिनटै के छ भने क्रिटिकल सेक्सनमा चाहिँ यो डेप्थ निकालेर अनि त्यो डेप्थ हाम्रो गोवर्निङ डेप्थ क्यालकुलेट गरेर त्यो डेप्थबाट चाहिँ हामी चाहिँ काम अगाडि बढाउँछौँ। एसेसिस तपाईँको परिचयमा छ एसेसमा पढ्नु चाहिँ। अब यसमा चाहिँ मैले यसको चाहिँ त्यो स्ट्रेट पुटिङ पछि धेरै छ हाम्रो पुटिङको टाइपहरू। सेकेन्ड टाइपमा जान्छ डिजाइन अफ